Hello, good morning and namaste to you all. यस क्लासमा कनेक्ट हुनुभएका सम्पूर्ण ब्याङ्किङ एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी अहिले एनआरबी युनिफाइड डिरेक्टिभ्सको सिरिजमा छौँ र आजको टपिक डिरेक्टिभ 13। यस सिरिजका सम्पूर्ण भिडियोहरू युट्युबमा इजिली एक्सेस गर्न सकिनेछ। कुनै समय खेर नफाली म आजको क्लासमा प्रवेश गर्न अनुमति माग्दछु। आजको टपिक डिरेक्टिभ 14 भएको रहेछ, डिरेक्टिभ 13 हो। ठिक छ। सो डिरेक्टिभ 13 प्रोभिजन रिगार्डिङ सिआरआर एन्ड एसएलआर, क्यास रिजर्भ रेसियो र स्ट्याचुरी लिक्विडिटी रेसियो एकदमै सुनिने टपिक हो। तपाईँको सिआरआर र एसएलआर यो डिरेक्टिभ 13 हो है। सो यहाँ मिस्टेक भएको छ, इट इज नट डिरेक्टिभ 14, इट इज डिरेक्टिभ 13। सो नेपाल राष्ट्र बैंक केन्द्रीय कार्यालय बैंक तथा वित्तीय संस्था नियमन विभाग निर्देशन नम्बर 13 हो। यो अनिवार्य मौजदाता वैधानिक तरलता सम्बन्धी व्यवस्था। ठिक छ। सो सिआरआर र एसएलआर सम्बन्धी व्यवस्था हो यो। अलराइट, अब के छ त सिआरआर को व्यवस्था नेपालमा? नेपाल राष्ट्र बैंकले के गरेको छ त? सो अनिवार्य नगद मौजदाता सम्बन्धी व्यवस्था गरेको छ। हेर्नुहोस् है, यस बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका संस्थाले अब पहिला यो 3% सिआरआर राख्नु पर्थ्यो, क्यास रिजर्भ रेसियो। नगद मौजदाता कति राख्नु पर्थ्यो? तपाईको 3% राख्नु पर्थ्यो। तर 2079 5/12 देखि कुल निक्षेप दायित्वको 4% अनिवार्य नगद मौजदाता बाफत यस बैंकमा राख्नुपर्नेछ। अर्थात् कुनै बैंकमा अब डिपोजिट 100 रुपियाँ आयो भने 100 रुपियाँको 4% अर्थात् 4 रुपियाँ चाहिँ अब उनीहरूले क्यास रिजर्भ नै राख्नुपर्छ। सो दे क्यान नट युज 4 रुपिज, दे क्यान ओन्ली युज 96 रुपिज। ठिक छ। कुनै बैंकमा 100 रुपियाँ डिपोजिट भयो भने अब उनीहरूले 4 रुपियाँ क्यास रिजर्भ नै राख्छ, अनिवार्य नगद मौजदाता नै राख्छ। अब बाँकी कति रह्यो? 96 रुपियाँ, 96 रुपिज, त्यो मात्र युज गर्न पाउँछ। अलराइट, सो अब 4% सिआरआर राख्नुपर्छ क, ख र ग वर्गको बैंकले। अब यो 4% रकम कहाँ राख्ने त? राष्ट्र बैंकमा राख्ने कि आफ्नै बैंकमा रिजर्भमा राख्ने भनेपछि राष्ट्र बैंकले के भनेको छ भने यस व्यवस्था बमोजिम कायम गर्नुपर्ने अनिवार्य नगद मौजदाताको न्यूनतम 70% रकम दैनिक रूपमा यस बैंकमा राख्नुपर्नेछ, अर्थात् राष्ट्र बैंकमा राख्नुपर्नेछ। उदाहरणका लागि कुनै बैंकमा 100 रुपियाँ डिपोजिट आयो, 100 रुपियाँ डिपोजिट आयो भने अब उसले क्यासको रूपमा कति रिजर्भ राख्नु पर्यो भनेपछि 100 को 4% 4 रुपियाँ, 4 रुपियाँ अब रिजर्भ राख्नुपर्छ। 4 को 70% कति हुन्छ? 2.8, 2 रुपियाँ 80 पैसा हुन्छ। सो राष्ट्र बैंकमा कम्तीमा पनि 2 रुपियाँ 80 पैसा पुर्याउनै पर्यो है। सो राष्ट्र बैंकको जुन यो हरेक बैंकको त राष्ट्र बैंकमा खाता हुन्छ। सो उनीहरूले आफ्नो राष्ट्र बैंकमा भएको खातामा 2 रुपियाँ 80 पैसा बुझाउनु पर्छ इन केस उनीहरूको टोटल डिपोजिट कति छ? 100 रुपियाँ। बुझ्नुभयो? सो फर्स्ट कुरा तपाईले के बुझ्नुस्, सिआरआर 4% हुन्छ टोटल डिपोजिटको। त्यो डिपोजिटको 4% जुन छ त्यो पहिला त रिजर्भ राख्नु पर्यो। त्यो 4% को पनि अगेन 70% कहाँ राख्नु पर्यो त? नेपाल राष्ट्र बैंकमै डिपोजिट हुनुपर्छ। पहिला 3% थियो, नजिकिनु होला, अहिले चाहिँ 4% रहेको छ तपाईको सिआरआर। अब कुरा के हुन्छ भने कहिलेकाहीँ ख र ग वर्ग जुन छन् तिनीहरू त गाउँ गाउँमा हुन्छन् हैन। तपाईको अब काठमाडौँमा नहुन सक्छन्, अनि काठमाडौँमा नहुँदाखेरि राष्ट्र बैंक नभएको ठाउँमा भयो भने त अब राष्ट्र बैंकले तिमीहरूले डिपोजिट गरेनौ, तिमीहरूलाई पेनाल्टी लाउँछु भन्नु त भएन। त्यस्तो केसमा के गरेको छ भने ख र ग वर्गको बैंकले चाहिँ जुन विकास बैंक छ र तपाईको फाइनान्स कम्पनीहरू छन्, उनीहरूले के गर्न सक्छ भने यस बैंकको राष्ट्र बैंकको कार्यालय नभएको स्थानमा नजिकको क वर्गको इजाजत पत्र प्राप्त संस्थामा यस प्रयोजनको लागि चल्ती खाता खोली आवश्यक रकम जम्मा गरेमा पनि अनिवार्य मौजदातामा गणना गरिनेछ भनेको छ है। यो कुराहरू तपाईले क्लियरली बुझ्नुस्। इन केस जुन ठाउँमा नेपाल राष्ट्र बैंक छैन, अब क क्लासको बैंक त अब सबैको हेड अफिस लगभग तपाईको राष्ट्र बैंक भएकै ठाउँमा छ, त्यही भएर समस्या भएन।
ख र ग त अब प्रदेश स्तरमा पनि छन् अनि तपाईँको गाउँ-गाउँमा छन् होइन। अब त्यो ठाउँमा उनीहरूको के नहुन सक्छ भन्दाखेरि राष्ट्र ब्याङ्क नहुन सक्छ। जुन ठाउँमा राष्ट्र ब्याङ्क उपलब्ध छैन, अब भयो भने त उनीहरूले राष्ट्र ब्याङ्कमै डिपोजिट गर्नु पर्यो। अब भएन भने के गर्नु पर्यो भने चल्ती खाता करेन्ट एकाउन्ट खोलेर चल्ती खाता खोलेर जुन ए क्लास ब्याङ्क छ त्यसमा डिपोजिट गर्नु पर्यो। यही प्रयोजनको लागि, के प्रयोजनको लागि भन्दाखेरि सिआरआर प्रयोजनको लागि। अनि सिआरआर प्रयोजनको लागि डिपोजिट गर्ने त्यसलाई पनि अब सिआरआर को रूपमा गणना गरिनेछ भनेर छ। तर ब्याज आर्जन हुने गरी क वर्गको इजाजत प्राप्त संस्थामा जम्मा गरेको रकमलाई सिआरआर मानिने छैन भनेर यहाँ कुरा एकदम क्लियरली राखेको छ। अनिवार्य मौजदाता प्रयोजनका लागि खोलिने खाता सम्बन्धित वित्तीय संस्थाको केन्द्रीय कार्यालय भएको स्थानमा मात्र खोल्नुपर्ने छ। सो बेसिकली अब सिआरआर को लागि हेड अफिसमा मात्र खाता खोल्नुपर्ने छ भनेको बुझ्नुभयो। जस्तै ख र ग क्लासको ब्याङ्कले विकास ब्याङ्क र फाइनान्स कम्पनीले सिआरआर राख्नु पर्यो भने शाखामा होइन, हेड अफिसमा, केन्द्रीय कार्यालय भएको शाखामा, केन्द्रीय कार्यालय भएको स्थानमा मात्रै के गर्न मिल्नेछ त खाता खोल्नु पर्नेछ। अलराइट, ओके। सो सम्बन्धित वित्तीय संस्थाको केन्द्रीय कार्यालय रहेको स्थानमा नेपाल राष्ट्र ब्याङ्कको कार्यालय नभएको खण्डमा नजिकको क वर्गको एउटै ब्याङ्कमा जम्मा गरेको रकमलाई मात्र अनिवार्य मौजदातामा गणना गरिनेछ। यस ब्याङ्कको कार्यालय बाहेक एकभन्दा बढी ब्याङ्क शाखामा जम्मा गरेको रकमलाई यस प्रयोजनका लागि योग्य मानिने छैन। अर्थात् अब ख र ग ब्याङ्कले, ख विकास ब्याङ्क, ग फाइनान्स कम्पनीले अब सिआरआर डिपोजिट गर्नु पर्यो रे, तर उसले के गर्यो, केही पैसा तपाईँको काठमाडौँको ब्रान्चमा त भन्नै मिल्दैन किनकि यहाँ त राष्ट्र ब्याङ्क छ। सो फोर सपोज कुनै एउटा दुर्गम क्षेत्रमा अब एउटा ठाउँमा त्यहाँ डिपोजिट गर्यो, अर्को दुर्गम क्षेत्रमा अर्को ठाउँमा डिपोजिट गर्यो क क्लासको, त्यसरी पाइएन। एउटै ठाउँमा मात्र डिपोजिट भएको हुनु पर्यो है। एउटा ठाउँमा मात्र डिपोजिट भएको क क्लास ब्याङ्कको एउटा स्थानमा मात्र, एउटा शाखामा भएको पैसालाई मात्र के मान्न सकिनेछ त तपाईँको सिआरआर मान्न सकिनेछ। सिआरआरमा गणना गर्न मिल्नेछ, नत्र गणना गर्न मिल्दैन। अब तपाईँको माइन्डमा एउटा कुरा होला, त्यसो भए त क क्लास ब्याङ्कलाई त आनन्दको डिपोजिट आउने रहेछ होइन। अब ख र गले त डिपोजिट गरिदियो भने त कलाई त आनन्द हुने भयो। सो उनीहरूले त त्यो पैसा चलाउन मिल्ने भयो भनेर सोच्दै हुनुहुन्छ भने, त्यो पैसाबाट लोन फाल्न मिल्ने भयो भनेर सोच्दै हुनुहुन्छ भने त्यो पैसाबाट कुनै पनि प्रयोग गर्न मिल्दैन। एउटा कुरा मात्र मिल्छ, त्यो हो विभिन्न वर्ग कर्जा। सो विभिन्न वर्ग कर्जा चाहिँ त्यो पैसाबाट पनि उपलब्ध गराउन मिल्ने भयो। तर जुन त्यो डिपोजिट छ त्यो डिपोजिटबाट अरू केही पनि काम गर्न मिल्दैन। कसले भन्दाखेरि ए क्लास ब्याङ्कले। ठिक छ, अलराइट। अब इनकेस यदि कुनै ए क्लास ब्याङ्क, बी क्लास ब्याङ्क, सीले तपाईँको यो जुन सिआरआर को क्राइटेरिया छ त्यो फुलफिल गर्न सकेन भने के हुन्छ त? इनकेस तिनीहरूले अब 4% राख्नु पर्थ्यो, 4% राख्न सकेन भने त्यस्तो केसमा के हुन्छ भने पहिलो पटक अनिवार्य मौजदाता नपुग भएको अवस्थामा नपुग भए जति रकममा प्रचलित ब्याङ्क दरको प्रतिशतले पेनाल्टी लगाउने। जस्तै 2 करोड रुपियाँ सिआरआर हुनु पर्थ्यो, तर अब उसले 1 करोड 50 लाख रुपियाँ मात्र सिआरआर, क्यास रिजर्भ कति मात्र राख्यो, 1 करोड 50 लाख भने अब 50 लाखमा अपुग भएको त 50 लाख हो, नपुग भएको। सो 50 लाखमा चाहिँ ब्याङ्क रेट कति छ, मानव ब्याङ्क रेट 8% छ भने आजको दिनमा 8%ले पेनाल्टी लगाइन्छ। दोस्रो पटक पनि अब राष्ट्र ब्याङ्कले छड्के गर्दाखेरि दोस्रो पटक पनि अनिवार्य मौजदाता नपुग भएको छ भने त्यस्तो केसमा चाहिँ जति ब्याङ्क रेट छ त्यसको 1.5%ले, 1.5 भनेको 1.5, 8 छ भने 8 × 1.5 भनेको 12%ले पेनाल्टी लगाइन्छ। ठिक छ। तेस्रो पटक पनि तपाईँको छड्केमा गर्दाखेरि उसको अपुग भइरहेछ भने अब चाहिँ के हुन्छ थाहा छ, डबल ब्याङ्क दरले चाहिँ पेनाल्टी लगाइन्छ। 8% ब्याङ्क दर छ भने 16% पेनाल्टी हान्दिराख्छ। ठिक छ। सो दिस इज हाउ पेनाल्टिज आर मेड। समस्याग्रस्त संस्थाहरू भने त्यस्तो केसमा चाहिँ पेनाल्टी लाउनु पर्छ भन्ने चाहिँ छैन। जस्तै अब कुनै ब्याङ्क्रप्ट भइसकेका संस्थाहरू छन् भने त्यस्तो केसमा चाहिँ पेनाल्टी लगाइदैन। ठिक छ, ओके। सो बेसिकली के हुन्छ भने अनिवार्य मौजदाता जति पनि छ यो चाहिँ हाम्रो बेसिकली तपाईँको
काउन्ट कसरी गरिन्छ भन्ने छ। त्यसको काउन्ट गर्ने विधि चाहिँ यहाँ राखिदिएको छ। अनिवार्य मौजदाताको गणना साप्ताहिक औसत निक्षेप मौजदाताका आधारमा गरिनेछ। सो साप्ताहिकको जुन 1 हप्तामा जुन डिपोजिट हुन्छ त्यसको औसत एभरेज लिइन्छ, आइतबारदेखि शनिबारसम्मको जति डिपोजिट हुन्छ डिभाइड बाई 7 गर्ने। सो यसरी एभरेज आउँछ, त्यो एभरेजको चाहिँ तपाईँको 70% राख्नुपर्ने हुन्छ। ठिक छ? ओके। सो मौजदाताको गणना गर्दा खण्ड क मा उल्लेखित समयावधि पछि 1 हप्ता अन्तराल कायम गरी तत्पश्चातको 2 हप्ता आइतबारदेखि 14 दिनको शनिबारमा कायम गरिने औसत नगदलाई नगद मौजदातालाई लिइनेछ। ठिक छ? ओके फाइन। सो यसरी तपाईँले राख्नु होला। ठिक छ? अनि एउटा कुरा के आयो भने एउटा कुरा के आउँछ भने यस्तो सिआरआर जुन राखिन्छ त्यो सिआरआर चाहिँ क क्लास ब्याङ्कले आफ्नो हरेक छुट्टा छुट्टै शाखामा राख्दाखेरि पनि तपाईँको टोटल ब्याङ्कमै राखेको जस्तो चाहिँ मानिन्छ है। ख र गले चाहिँ राष्ट्र ब्याङ्कमा राखिरहेको छैन भने तपाईँको ख र गले चाहिँ क क्लासको एउटै ब्याङ्कमा राख्नु पर्यो, एउटै शाखामा राख्नु पर्यो होइन, सिआरआर प्रयोजनको लागि। तर क वर्गले चाहिँ के गर्न सकिन्छ भने क वर्गले आफ्नो के गर्नु पर्यो त सम्पूर्ण कार्यालयमा राखेको, जस्तै कुनै काठमाडौँको शाखामा छ, कुनै भक्तपुरको शाखामा छ, कुनै ललितपुरको शाखामा छ, त्यहाँ उनीहरूले सिआरआर मेन्टेन गर्यो भने सम्पूर्णलाई एउटै इकाइ मानिने छ भनेर चाहिँ यहाँ कुरा गरेको छ। ठिक छ? अनि त्यसै गरी यस ब्याङ्कमा रहेको खातामा जम्मा हुने गरी फन्ड ट्रान्सफरको सिलसिलामा ट्रान्जिटमा पर्न गएको स्वदेशी मुद्राको रकमलाई यस ब्याङ्कको मौजदातामा समावेश गराइनेछ भनेको छ। ठिक छ? अब कहिलेकाहीँ के हुन्छ कि तपाईँको पैसाहरू फन्ड ट्रान्सफर गर्न खोजिरहेको हुन्छ। ठिक छ? अब तपाईँको ब्याङ्कदेखि एउटा ब्याङ्कदेखि नेपाल राष्ट्र ब्याङ्कमा पैसा डिपोजिट गर्न पठाइरहेको हुन्छ होइन। अब त्यो त पैसा बाटोमा छ, ट्रान्जिटमा छ, बाटोमा छ होइन। राष्ट्र ब्याङ्कदेखि तपाईँको यो कमल पोखरीदेखि काठमाडौँ त्यो तपाईँको बालुवाटार जानु छ भने अब पैसा गाडीमा छ अरे, बाटोमा छ भने त्यसलाई पनि केमा काउन्ट गर्न सकिनेछ त? सिआरआरमा काउन्ट गर्न सकिनेछ भनेर यहाँ लेखेको छ। सो प्रष्टीकरणको लागि ध्यान दिएर सुन्नुहोस्। यस दफाको प्रयोजनको लागि कुल निक्षेप भन्नाले कुलाई टोटल डिपोजिट भन्नाले इजाजत पत्र प्राप्त संस्थाको चल्ती, कल, बचत र मुद्दती खातामा जम्मा भएको रकम सम्झनु पर्छ र सो शब्दले इजाजत पत्र प्राप्त संस्थाले यस ब्याङ्कले तोके बमोजिमका विभिन्न वित्तीय उपकरणको माध्यमबाट स्वीकार गर्ने रकम समेतलाई जनाउँछ। यस ब्याङ्कको साधारण खातामा भएको मौजदातालाई मात्र अनिवार्य मौजदातामा गणना गरिनेछ। यस ब्याङ्कमा विशेष प्रयोजनका लागि खोलिएको विशेष खाता तथा विदेशी मुद्रा खातामा रहेको रकमलाई यस प्रयोजनका लागि गणना गरिने छैन। सो फोरेन करेन्सीहरूको लागि चाहिँ गणना गरिने छैन है त। फोरेन करेन्सी जुन डिपोजिट छ त्यसलाई चाहिँ काउन्ट गर्न मिल्दैन। ठिक छ? त्यसै गरी अनिवार्य मौजदाता गणना प्रयोजनका लागि तपाईँको परिवर्तीय जुन फोरेन एक्सचेन्ज करेन्सी छ, कर्मचारी जमानत तथा मार्जिन खातामा रहेको रकम कुल निक्षेपमा समावेश गरिने छैन। चल्ती खाता भनेको थाहा छ? यहाँ तपाईँलाई प्रष्टीकरण दिएको छ। चल्ती खाता भन्नाले मागेको बखत जहिले पनि झिक्न पाउने गरी ब्याङ्क वा वित्तीय संस्थामा राखिएको रकमको हर हिसाब लेखिएको खाता सम्झनुपर्छ। बचत खाता भन्नाले ब्याङ्क वा वित्तीय संस्थामा बचतको निमित्त राखिएको रकमको हर हिसाब लेखिएको खाता सम्झनुपर्छ। मुद्दती खाता भन्नाले ब्याङ्क वा वित्तीय संस्थामा निश्चित अवधिसम्म जम्मा रहने गरी राखिएको रकमको हर हिसाब लेखिएको खाता सम्झनुपर्छ। अनिवार्य मौजदाता गणना गर्ने प्रयोजनका लागि नेपाल राष्ट्र ब्याङ्कको कार्यालय नभएका स्थानहरूमा रहेको नोट कोषमा जम्मा हुने मार्गस्थ नगद क्यास इन ट्रान्जिट समेत समावेश गर्न सकिनेछ भनेर यहाँ कुरा राखेको छ। ठिक छ? सो यसपछि हामी जाउँ एसएलआरमा, स्ट्याचुरी लिक्विडिटी रेसियो। ठिक छ? अब स्ट्याचुरी लिक्विडिटी रेसियो कति प्रतिशत हुनुपर्छ? पहिला 10, 8 र 7 थियो। अब अहिले के गरेको छ भने क वर्गले तपाईँको 12% एसएलआर राख्नुपर्छ। अब एसएलआर भनेको के हो? अहिले हामी आउँछौँ। क्यास भनेको त सजिलो छ, त्यति क्यास नै राख्नुपर्छ भन्ने थियो। सिआरआर भनेको त्यति क्यास रिजर्भमै राख्नुपर्छ। अब एसएलआर भनेको अहिले नै आउँछ हामी के हो यो भनेर। तर तपाईँले के बुझ्नुहोस्,
क वर्गको ब्याङ्कले 12% एसएलआर राख्नु परिरहेछ अहिले। त्यसै गरी तपाईँको जुन ख र ग वर्गका ब्याङ्कहरू छन्, विकास ब्याङ्क र फाइनान्स कम्पनीहरू छन्, उनीहरूले एसएलआर 10% मेन्टेन गर्नुपर्छ। पहिला चाहिँ कस्तो थियो भने 12, 10, 8 राखेको थियो होइन। अब 10, 8 र 7 थियो, अब 12 र 10 राखेको छ। कमर्सियल ब्याङ्कले 12 र ख र गले कति राखेको छ, अब 10। अब यो प्रतिशत परिवर्तन हुँदै जान्छ, तर तपाईँले यो प्रतिशत भन्दा नि सिएलआर भनेको सिआरआर भनेको के हो, एसएलआर भनेको के हो भनेर चाहिँ बुझ्नुपर्छ है। अब यो प्रतिशत त कहिले केही होला कहिले केही होला, तर अहिलेको लागि जिकेको लागि त तपाईँले यो बुझ्नुपर्छ। आजको दिनको एसएलआर कमर्सियल ब्याङ्कको लागि 12% छ, ख र गको लागि 10% छ भनेर बुझ्नुहोस्। अनि सिआरआर कति प्रतिशत छ आजको दिनमा? 4%। सो अब एसएलआर भने के हो त? के कुराहरू आउँछ एसएलआरमा? ध्यान दिएर सुन्नुहोस्। नेपाल सरकारको सुरक्षण पत्रमा गरेको लगानीलाई एसएलआरमा काउन्ट गर्न मिल्छ। सो एसएलआर 12% हुनुपर्छ भनेको छ भने 12%मा के कुराहरू आउनु पर्यो त? त्यो जुन रिजर्भ राख्नुपर्छ 12% ब्याङ्कहरूले, त्यसमा के कुराहरू समावेश गर्न सक्यो त? जस्तै उदाहरणका लागि कसैले 100 रुपियाँ डिपोजिट गर्छ, ब्याङ्कमा कति पैसा डिपोजिट गर्छ? 100 रुपियाँ डिपोजिट आयो भने 12 रुपियाँ 12% त के हुनु पर्यो? एसएलआर हुनु पर्यो। 12 रुपियाँ बराबरको एसएलआर रिजर्भमा राख्नुपर्छ। अर्थात् त्यो एसएलआर भनेको के हो भनेपछि त्यो कुरा नेपाल सरकारको सुरक्षण पत्रमा गरेको लगानीलाई पनि काउन्ट गर्न मिल्यो। मानौँ 2 रुपियाँ केमा लगाइरहेछ? नेपाल सरकारको सुरक्षण पत्रमा लगानी गरिरहेछ अरे एउटा ब्याङ्कले, त्यसलाई पनि एसएलआर को रूपमा राख्न मिल्यो। ठिक छ। अब उसले कति एसएलआर मेन्टेन गर्नु पर्यो? 10 रुपियाँ। ठिक छ। जस्तै 100 रुपियाँ डिपोजिट भइरहेछ भने उसले 12 रुपियाँ बराबरको एसएलआर राख्नुपर्छ क क्लासले। अब त्यो 12 रुपियाँमा 2 रुपियाँ त के गरेर रहेछ? सरकारी बन्डमा पैसा लगाएको रहेछ ब्याङ्कले भने त्यसलाई एसएलआरमा काउन्ट गर्न मिल्यो। अब उसले एसएलआर कति मेन्टेन गर्नु पर्यो? 10। अब अनिवार्य मौजदाता प्रयोजनका लागि नेपाल राष्ट्र ब्याङ्कमा राखिएको रकमलाई पनि एसएलआरमा काउन्ट गर्न मिल्ने रहेछ। अब मलाई भन्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले कति प्रतिशत राख्नुपर्छ? सिआरआर 4%। सो त्यो 4%लाई पनि काउन्ट गर्न मिल्यो। अब मलाई भन्नुहोस् त 2% त तपाईँको उसले मानौँ केमा लगानी गरिरहेछ? सरकारी बन्डमा। 4% सिआरआर भयो। अब मलाई भन्नु त टोटल कति भयो? 6%। अब उसले कति अझ राख्नु पर्यो? 6%। ठिक छ। अघि 100 रुपियाँको उदाहरण दिइरहेको छु, प्लिज ध्यान दिनुहोस्। एसएलआर 12%मा के कुराहरू इन्क्लुड गर्न मिल्छ? नेपाल सरकारको सुरक्षण पत्रमा गरेको लगानीलाई राख्न पाइयो, अनिवार्य मौजदाता जुन सिआरआर छ त्यसलाई राख्न पाइयो, आफ्नो ढुकुटीमा रहेको नगद मौजदाता आफूसँग भएको जति क्यास छ त्यसलाई राख्न पाइयो, ख र ग वर्गका संस्थाको हकमा अनिवार्य मौजदाता प्रयोजनका लागि वाणिज्य ब्याङ्कमा राखेको रकम राख्न पाइयो, प्रादेशिक स्तरका वित्तीय संस्थाहरूले मागेको बखत प्राप्त हुने गरी अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा राखेको रकम पाइयो, अन्तर्राष्ट्रिय वित्तीय संस्थाद्वारा नेपाली मुद्रामा जारी भएको ऋणपत्रमा गरिएको लगानी पाइयो, खुला बजार कारोबार अन्तर्गत इजाजत पत्र प्राप्त संस्थाबाट यस ब्याङ्कले सङ्कलन गरेको निक्षेप पाइयो। तर तरल सम्पत्ति गणना गर्दा माथि उल्लेखित सुरक्षण पत्र वा ऋणपत्रको धितोमा रिपो, स्थायी तरलता सुविधा लगायतका ब्याङ्क वित्तीय संस्थाबाट कर्जा लिएको भए सो कर्जाको रकम घटाई खुद लगानी मात्र तरल सम्पत्तिमा समावेश गर्नु पर्नेछ। यसको अर्थ के हो भने सरकारी बन्डमा लगानी लगाइरहेछ होइन। मानौँ यस्तो भयो अरे, उदाहरण लिउँ, एउटा ब्याङ्कमा 100 रुपियाँ डिपोजिट आयो भने उसले एसएलआर कति मेन्टेन गर्नुपर्छ? 12%। ठिक छ। अब 12% गर्नुपर्छ। अब उसले के गर्यो भने एउटा सरकारी बन्डमा पैसा लगायो अरे त्यो ब्याङ्कले। सरकारी बन्डमा कति पैसा लगायो है? मानौँ उसले 4 रुपियाँ बराबर सरकारी बन्डमा पैसा लगायो। तर के गर्यो? सरकारी बन्डमा पैसा लगाएको थियो अनि उसले के गर्यो भने त्यो सरकारी बन्डलाई धितो राखेर नेपाल राष्ट्र ब्याङ्कसँग 2 रुपियाँ ऋण माग्यो। कति ऋण माग्यो? 2 रुपियाँ ऋण माग्यो। अब एसएलआर कति काउन्ट गर्ने? 4 काउन्ट गर्ने कि 2 काउन्ट गर्ने भन्दाखेरि 2 काउन्ट गर्ने। ठिक छ। अल राइट। सो वैधानिक तरलता अनुपात गणना सम्बन्धमा देहाय बमोजिमको व्यवस्था गरिएको छ। अब गणना कसरी गर्ने त भन्दाखेरि वैधानिक तरलता अनुपात गणना गर्दा ठिक अघिल्लो महिनाको अन्त्यमा रहेको स्वदेशी निक्षेप दायित्वलाई आधार मानिनेछ। अब उता हप्तामा गरिरहेको थियो सिआरआर,
अनि एसएलआर कहिले गर्ने रहेछ त अघिल्लो महिनाको महिनामा चाहिँ गरिने रहेछ। ठिक छ। अब पेनाल्टी कसरी लगाउँछ त भन्दाखेरि पहिलो पटक वैधानिक तरलता अनुपात नपुग भएको अवस्थामा नपुग भए जति रकममा प्रचलित ब्याङ्क दरले। ठिक छ। सो यो नियम र त्यो नियम सेम रहेछ सिआरआरको केसमा। सिआरआर र एसएलआर त फर्स्ट त के रहेछ सेम रहेछ। त्यसपछि के भयो त दोस्रो पटक वैधानिक तरलता अनुपात नपुग भएको अवस्थामा नपुग भए जति रकमको प्रचलित ब्याङ्क दरको दोब्बर प्रतिशतले। अब हेर्नुहोस् त उसमा के थियो 1.5% थियो, यहाँ के भइदियो अब दोस्रो पटकमा डबल भइसक्यो। अनि तेस्रो पटक पनि त उसको नपुग भइरहेछ भने अब 73%ले ब्याङ्क दरको 73%ले पेनाल्टी लगाइदिन्छ। ठिक छ। ओके फाइन। सो यस दफाको प्रयोजनका लागि सरकारी सुरक्षण पत्र भन्नाले नेपाल सरकारले जारी गरेको बचत पत्र, विकास ऋण पत्र, ट्रेजरी बिल्स तथा यस ब्याङ्कले तोकेको अन्य सुरक्षण पत्र सम्झनुपर्छ। तर बजार निर्माता मार्केट मेकरको रूपमा कार्य गरिरहेका ब्याङ्क तथा वित्तीय संस्थाले कारोबार प्रयोजनका लागि नेपाल राष्ट्र ब्याङ्क राष्ट्र ऋण व्यवस्थापन विभाग अन्तर्गतको विशेष खातामा रहेको सरकारी सुरक्षण पत्रको रकम नितान्त कारोबार प्रयोजनका लागि मात्र हुने हुँदा सो सुरक्षा पत्रको रकम वैधानिक तरलता अनुपात प्रयोजनका लागि सरकारी सुरक्षा पत्रमा गणना गर्न पाइने छैन। वैधानिक तरलता अनुपात विवरण प्रत्येक महिना समाप्त भएको 7 दिनभित्र पठाउनु पर्नेछ। सो यो थियो हाम्रो सिआरआर र एसएलआर को प्रोभिजन जुन हाम्रो डाइरेक्टिभ 13 मा छ। थ्याङ्क यू।